राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म विभू श्रेष्ठ। सबैभन्दा पहिले प्रमुख समाचार। काठमाडौँ उपत्यकामा 481 सहित 1069 जनामा कोरोना संक्रमण, 4 वर्षीय बालिका सहित 11 को मृत्यु। उपत्यकामा जारी निषेधाज्ञा थप्ने नथप्ने बारे भोलि निर्णय हुँदै गृह मन्त्रालयसँगको परामर्शपछि नयाँ आदेश दिइने। दुई राप्रपाबीच एकता भएको 7 महिनासम्म पनि चुनाव चिन्हमै विवाद, निर्वाचन आयोगमा दल दर्ता हुन सकेन। विश्वभर कोरोना भाइरसबाट संक्रमितको संख्या 2,56 लाख नाघ्यो, 8,54,000 बढीको मृत्यु। र आईसीसीद्वारा नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरूको तलब निकासा, खेलाडीले यसै साता रकम पाउने। अब पुरा समाचार। नेपालमा कोरोना भाइरसबाट एक 4 वर्षीय बालिका सहित थप 11 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार महोत्तरीकी 4 वर्षीय बालिका र 10 पुरुष गरी 11 जनाको कोरोनाबाट मृत्यु भएको हो। पर्सामा 3 तथा काठमाडौँ र महोत्तरीमा 22 जनाको मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। पर्सामा 53, 80 र 60 वर्षीय पुरुषको मृत्यु भएको हो। यस्तै महोत्तरीमा 4 वर्षीय बालिका र 37 वर्षीय पुरुष तथा काठमाडौँमा 70 र 35 वर्षीय पुरुषको मृत्यु भएको हो। सिराहामा 65 वर्षीय, बारामा 60 वर्षीय, चितवनमा 52 वर्षीय र मकवानपुरमा 58 वर्षीय पुरुषको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 239 पुगेको छ। आज थप 1069 जनामा कोरोना संक्रमण देखिएको छ। काठमाडौँमा 393, भक्तपुरमा 30 र ललितपुरमा 58 जनामा संक्रमण देखिएको हो। पीसीआर विधिबाट 12,088 वटा परीक्षण भएकोमा 344 महिला र 725 पुरुषमा संक्रमण देखिएको छ। यो सँगै 40,529 जनामा संक्रमण देखिएको छ। देशभर सक्रिय संक्रमित 18,112 जना रहेका छन्। आज 768 जना संक्रमित डिस्चार्ज भएका छन्। आजसम्म गरी 22,178 जना संक्रमण मुक्त भएका छन्। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा थप्ने नथप्ने बारे गृह मन्त्रालयसँग परामर्श गरेर मात्रै निर्णय लिइने भएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्लाधिकारीहरूबीच आज भएको भर्चुअल छलफलमा गृह मन्त्रालयसँग परामर्श गरेर निषेधाज्ञाबारे निर्णय गर्ने सहमति बनेको ललितपुरका प्रमुख जिल्लाधिकारी नारायण प्रसाद भट्टले जानकारी दिनुभयो। भोलि सुरक्षा समितिको बैठकपछि आवश्यक निर्णय लिइने उहाँले जानकारी दिनुभयो। निषेधाज्ञाको अहिलेसम्मको प्रभाव र उपलब्धिका विषयमा भने सिडिओहरूबीच अनौपचारिक छलफलपछि साझा धारणा बनेको उहाँले बताउनुभयो। काठमाडौँ उपत्यकामा दोस्रो पटक थपिएको निषेधाज्ञाको अवधि भोलि राति 12 बजे सकिँदैछ। उपत्यकामा भदौ 4 गतेदेखि निषेधाज्ञा जारी छ। कोरोना भाइरस संक्रमितको संख्या बढ्न थालेपछि उपत्यका सहित देशका विभिन्न स्थानमा निषेधाज्ञा आदेश जारी नै छ। सप्तरीको 15 वटा स्थानीय तहमा आजबाट निषेधाज्ञा हटेको छ। जिल्ला सुरक्षा समितिको सोमबार बसेको बैठकले 3 वटा स्थानीय तहमा मात्रै निषेधाज्ञा निरन्तरता दिने निर्णय गरेपछि 15 वटा स्थानीय तहमा निषेधाज्ञा हटेको हो। यद्यपि मन्त्री परिषदको निर्णयले सञ्चालन गर्न रोकिए बाहेकका सीमा र व्यवसायहरू स्वास्थ्य सतर्कता सम्बन्धी प्रोटोकलको पालना गरी मात्रै सञ्चालन गर्न भनिएको छ। यसैगरी साप्ताहिक हाट बजार सञ्चालन गर्न रोक लगाइएको छ भने अत्यावश्यक सेवा अन्तर्गतका सवारी साधन मात्रै सञ्चालन गर्न दिने निर्णय भएको प्रमुख जिल्लाधिकारी शंकर हरि आचार्यले जानकारी दिनुभएको छ। राजविराज र हनुमाननगर, कंकालिनी नगरपालिका तथा तिलाठी कोइलाडी गाउँपालिका क्षेत्रभरि निषेधाज्ञाको म्याद थप गरिएको छ। भदौ 22 गते मध्यरातिसम्मका लागि 3 वटा स्थानीय तहमा जारी गरिएको निषेधाज्ञाको अवधिभर अत्यावश्यक सेवा अन्तर्गतका खाद्यान्न, तरकारी र फलफूलका पसलहरू समेत बिहान 5 बजेदेखि 10 बजेसम्म मात्रै सञ्चालन गर्न दिने निर्णय गरिएको छ।
जिल्ला प्रशासन कार्यालय बाराले कोरोना संक्रमण फैलिएपछि गत साउन 18 गतेदेखि लगाएको निषेधाज्ञा आजबाट केही खुकुलो पारेको छ। सोमबार बसेको कमाण्ड पोस्टको बैठकले निषेधाज्ञाको स्वरूप परिवर्तन गरी जनजीवन सहज बनाउँदै लगिने निर्णय गरेको हो। जिल्ला प्रशासन कार्यालय बाराले कोरोना संक्रमण फैलिएसँगै गत साउन 18 गतेदेखि लगाएको निषेधाज्ञा खुकुलो पारेसँगै जनजीवन सामान्य बन्दै गएको छ। शैक्षिक संस्था, गोष्ठी, सेमिनार, तालिम प्रदर्शन, भेला, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, पुस्तकालय, सपिङ मल, स्पा, सैलुन, ब्युटी पार्लर, स्विमिङ पुल, जिमखाना, रिक्सा, साइकल, ठेला गाडामा गर्ने व्यवसाय र कबाडी सङ्कलन भने बन्द गरिएको छ। यी बाहेक अन्य व्यवसाय बिहान 10 बजेदेखि 4 बजेसम्म खुल्ला हुने भएको छ। पर्सा र हाम्रो जिल्ला चाहिँ जोडिएको जिल्ला र पर्साले पनि 19 गतेदेखि आंशिक रूपमा खोल्दै गएको अवस्था भएको हुनाले हामीले चाहिँ यो दुई जिल्लाको समन्वयमा हामीले केही सहजीकरण गर्ने गरी केही व्यवस्थापनका कामहरू गर्दैछौँ। दैनिक उपभोग्यका व्यवसाय बिहान 10 बजेदेखि बेलुकी 4 बजेसम्म खुल्ला गरिनेछ। यता स्वास्थ्य कार्यालय बाराले भने निषेधाज्ञालाई खुकुलो बनाउन नहुने जनाएको छ। उच्च जोखिममा छ यो जनरल हेर्दाखेरि डाटा हेर्दाखेरि उच्च जोखिममा यो ठाउँ पनि छ। उच्च जोखिममा सिमरनगढको पनि हिजो अस्ति आयो। त्यसपछि अब जितपुर सिमराको पनि घर घर नै त्यहाँ पनि एउटा फ्यामिलीमा हेऱ्यो भने 4 जना 5 जना फ्यामिलीकै हामीले डाटा हेरेका छौँ। बारामा कोरोना संक्रमितको संख्या 930 पुगेको छ। जिल्लामा 60 स्वास्थ्यकर्मी, 23 जना सुरक्षाकर्मी, 5 सञ्चारकर्मी संक्रमित बनेका छन् भने मृत्यु हुनेको संख्या 16 पुगेको छ। बाराबाट अनिल तिवारीको रिपोर्ट। कोरोना महामारीको विश्वव्यापी ट्रेन्ड हेर्दा दीर्घरोगी, बुढापाका, बालबालिका र त्यसमा पनि रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिमा संक्रमणसँगै मृतकको दर बढेको देखिन्छ। यता आयुर्वेद क्षेत्रमा लागेकाहरू भने कोरोनाको सम्भावित संक्रमणबाट जोगिन रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने आयुर्वेदिक पद्धतिमा जोड दिइरहेका छन्। विश्वव्यापी महामारी बनेको कोरोना भाइरस संक्रमणबाट बच्न शरीरमा रोग प्रतिरोधात्मक क्षमता वृद्धिका लागि आयुर्वेदिक गुण भएका वनस्पति तथा जडीबुटीको उत्तिकै भूमिका हुनेमा विज्ञहरूले जोड दिएका छन्। अदुवा, बेसार, मरिच, दालचिनी, टिम्बुर, अश्वगन्धा, तुलसी लगायतका जडीबुटीले रोग प्रतिरोधी क्षमता बढाउने विज्ञहरूले बताएका छन्। आयुर्वेदका दृष्टिमा रोगसँग लड्ने क्षमता बढाउनका लागि ध्यान, योग, खानपिन, उठबस, निन्द्रा, नियमित दिशा पिसाब, रहनसहन जस्ता पक्ष पनि उत्तिकै महत्त्वपूर्ण हुने आयुर्वेद स्वास्थ्य सहयोगीहरू बताउँछन्। अहिलेसम्म कोरोना विरुद्धको कुनै पनि औषधि, भ्याक्सिन आधिकारिक रूपमा पत्ता नलागेको अवस्थामा स्वदेशमै उत्पादित जडीबुटी एवं आयुर्वेदिक पद्धतिमा जोड दिनुपर्ने यस क्षेत्रका जानकारको सुझाव छ। आयुर्वेदिक पद्धतिमा रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नका लागि तनाव कम गर्ने, सकारात्मक सोच्ने र मनोरञ्जनात्मक कार्यमा जोड दिनुपर्ने यस क्षेत्रमा लागेकाहरूको सुझाव छ। कोरोनाको औषध त अहिलेसम्म बनेको छैन हैन, बन्ने प्रोसेसमै छ। रोगसँग लड्ने क्षमता बढाउने औषधिहरू चाहिँ आयुर्वेदमा छ, जस्तै गुर्जो, गिलोय भन्छ त्यसलाई, अमृता पनि भन्छ, गुर्जो, तिर्कटु भनेको सुठो पिप्ला मरिच, जेठी मधु, अश्वगन्धा, अमला, च्यवनप्रास, ज्येष्ठ बासादी, बासा असुरो भन्छ हैन। यस्ता विभिन्न जडीबुटीहरू विशेष गरेर चाहिँ गुर्जो, गिलोयको चाहिँ डिमान्ड चाहिँ अहिले मार्केटमा धेरै छ। गुर्जो, सिरिस, घोडताप्रे, तुलसी, अदुवा, तुलसी पत्र, पुष्करमूल, सती, कुष्ठ, रुदिलो, चिराइतो, कट्की लगायतका जडीबुटीले पनि राम्रोसँग लड्ने क्षमता बढाउँछ। बेसार, ज्वानो, पिपला, मरिच, सुठो, लसुन, अदुवा, मेथी, जिरा, दालचिनी लगायत हाम्रो भान्सामा पाइने मसलाले पनि रोगसँग लड्ने शक्ति बढाउँछ। यस्तै आयुर्वेदिक चूर्ण पुष्करमूलाध्यादि चूर्ण, तालिसादी चूर्ण, लवङ्गादि चूर्ण, सीतोपलादि चूर्ण, रुदन्ती चूर्ण, शिरीषको क्वाथ, सत्यादि चूर्ण जस्ता थुप्रै आयुर्वेदिक चूर्ण पनि छन्। आयुर्वेद औषधिहरूले अब कोभिड-19 को लागि पूर्ण रूपले निको पार्छ त भन्न सकिँदैन हैन, भए पनि अब यसको हाम्रो शरीरको लागि रोग प्रतिरोधात्मक शक्ति बढाउँछ र यो प्रयोग गर्नुपर्छ भन्ने मैले गर्छु। सबैजनालाई सल्लाह दिन्छु। विभिन्न मसला, जडीबुटी तथा आयुर्वेदिक चूर्णको सेवनले शरीरमा रोगसँग लड्ने क्षमता बढाए पनि आयुर्वेदमा
शरीर संशुद्धि सबैभन्दा महत्त्वपूर्ण कुरा हुने यस क्षेत्रका जानकारहरू बताउँछन्। क्यामेरामा जेपी श्रेष्ठका साथ अभिषेक सापकोटा, काठमाडौँ। देशका विभिन्न अस्पतालमा प्लाज्मा थेरापीबाट कोरोना संक्रमणको उपचार भइरहेको सम्बन्धमा विशेषज्ञहरूले प्रश्न उठाएका छन्। सरकारले देशभर 22वटा अस्पतालमा कोरोना संक्रमणमा परेका बिरामीहरूलाई प्लाज्मा थेरापीबाट उपचार गरिरहेको छ। सरकारले देशभर 22वटा अस्पतालमा कोरोना भाइरसबाट संक्रमणमा परेका बिरामीहरूलाई प्लाज्मा थेरापीबाट उपचार गरिरहेको छ। तर प्लाज्माको उपचार विधि सम्बन्धमा विशेषज्ञहरूले भने प्रश्न उठाएका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRCको सिफारिसमा विभिन्न अस्पतालमा प्लाज्मा थेरापीबाट परीक्षणको रूपमा उपचार भएपछि विशेषज्ञहरूले प्रश्न उठाएका हुन्। प्लाज्मा थेरापीको क्लिनिकल ट्रायल नभइकन उपचार गर्न खोज्दा दुर्घटना निम्तन सक्ने विशेषज्ञहरूको भनाइ छ। विशेषज्ञहरूले बिरामीको जीवनमाथि खेलवाड गर्ने काम गर्न नहुने बताएका छन्। प्लाज्मा थेरापी कोभिडको लागि अप्रुभ भइसकेको थेरापी हुँदै होइन, पटक्कै होइन। हाम्रो जस्तो देशमा के भयो भन्दाखेरि मर्ता या क्या नै गर्दा भने जस्तो केही त पाइँदैन, त्यही प्लाज्मा दिउँ नि त होइन भनेर चाहिँ प्लाज्माले निको भयो, प्लाज्माले 20 साल निको भयो, प्लाज्माले 30 साल निको हो भनेर चाहिँ यो कुराहरू तर गर्ला काम आई डोन्ट नो होइन, मैले गर्दैन भनेको पनि होइन तर प्लाज्मालाई चाहिँ स्ट्यान्डर्ड ट्रिटमेन्ट प्लाज्मा दिएर नै कोरोनाको बिरामीलाई बचाउँछ भनेर पछि चाहिँ लाग्नु भएन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका खोप वैज्ञानिक डाक्टर तीर्थराज घिमिरेले प्लाज्मा विधिबाट गरिने उपचार 100% सफल नहुने बताउनुभयो। 100% एफिकेसी हुँदैन, किनभने जबसम्म चाहिँ रोगीको शरीरमा भाइरस भइरहन्छ तबसम्म एन्टिबडीहरू प्रोडक्सन भइरहेको हुन्छ अनि त्यो भाइरसले त एट्याक गर्ने काम गरिरहेको हुन्छ। यो 100% उपचार विधि चाहिँ होइन र प्लाज्मा थेरापी किन आयो नेपालमा भन्ने कुरो मैले बुझ्न सकेको छैन। यता NHRCका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले भने प्लाज्मा थेरापीबाट क्लिनिकल परीक्षण भन्दा पनि अब्जर्भेसनल परीक्षणको रूपमा उपचार सुरु गरिएको बताउनुभयो। ब्लडमा प्लाज्मामा अहिले एन्टिबडी जुन भाइरसको विरुद्ध एन्टिबडी तयार हुन्छ, उहाँलाई पहिले इन्फेक्सन भइसकेको छ भन्दा त्यो एन्टिबडी दिएर निको नभएका सिरियस बिरामीमा रोग लागेका सिरियस बिरामीमा दिएर त्यो एन्टिबडीले त्यहाँ भएको भाइरस मार्छ भन्ने त्यो पद्धतिको लागि दिएको हो। कोरोना संक्रमण निको भई अन्तिम पटक PCR नेगेटिभ आएको कुनै पनि व्यक्तिबाट 2 सातापछि मात्रै प्लाज्मा लिन सकिने परिषदको भनाइ छ। प्लाज्मामा भाइरस विरुद्ध एन्टिबडी तयार हुने र अन्य संक्रमितलाई उक्त प्लाज्मा दिँदा निको हुन्छ भन्ने मान्यता अनुसार बिरामीको स्वीकृति लिएर नै परीक्षणको सुरुवात गरिएको परिषदले जनाएको छ। सर्जिकल व्यवसायमाथि कुटपिट भएपछि काठमाडौँको त्रिपुरेश्वर क्षेत्रका व्यवसायीहरू आन्दोलित भएका छन्। सोमबार स्थानीयहरूले हिमालयन सर्जिकलका युवराज बेलबासेलाई कुटपिट गरेको भन्दै व्यवसायीहरूले विरोध जनाएका छन्। स्थानीयहरूले हिमालयन सर्जिकलका युवराज बेलबासेलाई कुटपिट गरेको भन्दै काठमाडौँको त्रिपुरेश्वर क्षेत्रका व्यवसायीहरू आन्दोलित भएका छन्। सर्जिकल व्यवसायलाई राज्यले अत्यावश्यक सेवा अन्तर्गत 24 घण्टा सञ्चालन गर्न दिएको छ। तर व्यवसायीहरूको संगठन केमिकल एन्ड सर्जिकल सप्लायर्स एसोसिएसन नेपाल केमसानले वडा कार्यालय र स्थानीय बोइज युनियनसँग समेत बोधार्थ गरी बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म मात्रै पसल सञ्चालन गर्न पत्र पठाएको व्यवसायीहरूले बताएका छन्। स्थानीयहरूले सोमबार दिउँसो 2 बजेभित्र पसल बन्द नगरेको भन्दै आफूमाथि कुटपिट भएको व्यवसायी बेलबासेले बताउनुभयो। कारबाही त हुनु पर्यो, अब त्यसरी त कसैलाई गर्न त भएन। भन्न यदि 2 बजेभित्र बन्द गर्नुहोस् भनेर भने भए हुन्थ्यो, तर हातपातै गर्ने त्यो त राम्रो भएन। व्यवसायीहरूले कुटपिट गर्ने व्यक्तिलाई पक्राउ गरी तत्काल कारबाही गर्न माग गरेका छन्। कुटपिट गर्नेले बनाएको नियम गैर कानुनी भएको भन्दै व्यवसायीले राज्यले बन्द गर्न नभन्दासम्म 24 घण्टा पसल सञ्चालन गर्ने बताएका हुन्। हामीले 1 नम्बरमा तपाईँको जुन कुटपिट भयो त्यसले कारबाही गर्नु पर्यो, कुट्ने मान्छेलाई तपाईँ हिरासतमा लिएर कारबाही गर्नु पर्यो। 2 नम्बरमा हाम्रो व्यवसायको जनधनको सुरक्षा हुनु पर्यो। 3 नम्बरमा हामीले 24 घण्टा व्यवसाय सञ्चालन गर्न पाउनु पर्यो। व्यवसायी भरतमणि सिलवालले राज्यले नै अत्यावश्यक सेवा अन्तर्गत राखेको क्षेत्रलाई आफू खुसी बन्द गराउने अधिकार स्थानीयसँग नभएको बताउनुभयो। जुन दिन हामीलाई राज्यले तैँले बन्द गर भन्छ त्यो दिन हामी बन्द गर्न तयार छौँ, नत्र भने राज्यले हामीलाई अति आवश्यक सेवा भनेर चाहिँ त्यो क्याटेगोराइज गरेको एउटा चाहिँ व्यवसाय प्रोफेसनमा चाहिँ हामीले निर्वाध रूपमा चाहिँ गरिरहेको व्यवसायमा चाहिँ जबरजस्ती आएर 2 बजे 11 बजेबाट 2 बजे भन्ने नियम आफै खुसी बनाएर त्यसरी गर्न पाउँदैन।
कुटपिटको विरोध जनाउन भेला भएका व्यवसायीलाई प्रहरीले भिडभाड नगर्न आग्रह गरेको थियो। सबै सुरक्षा प्रबन्ध गरिने भन्दै प्रहरीले निर्बाध रूपमा पसल सञ्चालन गर्न माइकिङ समेत गरेको छ। सञ्चालन गर्न दिने भन्ने नीति छ। नेपाल सरकारको चाहिँ नीति बमोजिम यहाँहरूले स्वतन्त्र रूपमा खोल्न पाउनुहुन्छ, निर्बाध रूपमा। यहाँ कसैले अवरोध गर्न पाउँदैन। आफ्नो व्यवसाय सञ्चालन गरिदिनुहोस्। यसअघि त्रिपुरेश्वर क्षेत्रका व्यवसायीहरूले स्थानीयको आग्रहलाई स्वीकार गर्दै बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म मात्र पसल सञ्चालन गर्दै आएका थिए। गत फागुन अन्त्यमा दुई राप्रपा बीच एकता भए पनि दुई पक्षबीच विवाद भने कायमै छ। एकता भएको 7 महिनासम्म पनि चुनाव चिन्ह के राख्ने भन्ने विषयमा विवाद हुँदा निर्वाचन आयोगमा दल नै दर्ता हुन सकिरहेको छैन। गत फागुन 28 गते कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी र पशुपति शमशेर राणा एवं डाक्टर प्रकाश चन्द्र लोहनी नेतृत्वको राप्रपा संयुक्त बीच पार्टी एकता भएको थियो। राप्रपाले निर्वाचन आयोगमा पार्टी दर्ताका लागि अन्तिम गृह कार्य गरिरहेको छ। राप्रपाद्वारा एकताको आधारपत्रको व्याख्या र विवादित विषय टुङ्ग्याउन 6 सदस्यीय कार्यदल समेत बनाइएको थियो। कार्यदलले चुनाव चिन्ह बाहेकका विषयमा मोटामोटी खाका तयार पारेर निर्णय गर्ने अधिकार 3 अध्यक्ष थापा, राणा र लोहनीलाई दिएको छ। पार्टी एकता हुँदादेखि विवाद देखिएको निर्वाचन चिन्हका विषयमा भने सहमति हुन सकिरहेको छैन। चुनाव चिन्ह टुङ्गो नलाग्दा निर्वाचन आयोगमा एकीकरण पछिको दल दर्ता हुन सकिरहेको छैन। कार्यदलका सदस्य दीपक बोहराका अनुसार झण्डामा सहमति जुटिसकेको छ, तर चुनाव चिन्हमा अझै छलफल जारी रहेको छ। यो गतिरोधलाई सामान्य रूपमा हामीले लिनुपर्छ भन्ने मलाई लागेको छ। दुईटा पार्टी मिल्ने र अब चुनाव चिन्ह जस्तो महत्त्वपूर्ण हलोको पछाडि पनि धेरै तर्कहरू छन्, गाईको पछाडि पनि धेरै तर्कहरू छन्। त्यसले गर्दाखेरि गतिरोधको अवस्था नआउनको लागि अहिले नै बरु छलफल गरेर यसको निचोड निकालेर हामी अगाडि बढेका छौँ। पार्टीमा सैद्धान्तिक समस्या छैन, तर चुनाव चिन्ह र झण्डाको विषयमा कुनै विवाद नहुने गरी समाधान खोजिने अर्का नेता श्याम प्रसाद तिमिल सिन्हाको भनाइ छ। त्यो अध्यक्षहरू बसेर यसको मोटामोटी छलफल गरिसक्नु भएको छ। यो मिली पनि सकेको छ। अब हामीले यसलाई अलिकति एउटा केही टेक्निकल प्रब्लमहरू हामीलाई आएको छ। त्यो टेक्निकल प्रब्लमहरू चाहिँ हामी मिलाउनेमा चाहिँ छलफल गर्दैछौँ। दुई समूहबीचको चुनाव चिन्ह तानातानमा धर्मनिरपेक्षता र हिन्दू राष्ट्रको विषय बलियो ढङ्गले उपस्थित भएको छ। पार्टीमा गाई चुनाव चिन्ह राख्ने मत बलियो छ, तर यसअघि गाई चुनाव चिन्ह राखेर मत जितेका थापा समूहका केही नेताले समेत गाई चुनाव चिन्ह राख्दा धर्मनिरपेक्षतावादीको मत पाउन नसकिने तर्क गरिरहेका छन्। यता अध्यक्ष थापा लगायतले भने पार्टीले हिन्दू राष्ट्रको मुद्दा अगाडि बढाएकाले गाई छोड्दा मुद्दा कमजोर हुने तर्क गरिरहेका छन्। कमला हमाल, काठमाडौँ। प्राचीनकालीन ऐतिहासिक महत्त्वका ढुङ्गे धाराहरूको कलात्मक तथा सांस्कृतिक हिसाबले छुट्टै पहिचान एवं महत्त्व रहेको छ। काठमाडौँमा ऐतिहासिक महत्त्व बोकेका ढुङ्गे धारा लोप हुँदै गए पनि ललितपुरवासीको चिसो र शीतल पानीको स्रोत भने ढुङ्गे धारा नै रहेका छन्। उपत्यकाका परम्परागत खानेपानीका स्रोतहरू क्रमशः अतिक्रमणमा पर्दै नासिँदै गएको बेला ललितपुरवासीले भने अझै पनि आफ्नो दैनिकी ढुङ्गेधाराकै पानीले चलाइरहेका छन्। प्रशोधित पानी मात्र प्रयोग गर्न विभिन्न निकायहरूले सुझाव दिइरहेका बेला यस क्षेत्रका बासिन्दा भने प्राकृतिक स्रोतबाट आएको पानी भएकाले विश्वस्त भएर ढुङ्गेधाराको पानी प्रयोग गरिरहेका छन्। ढुङ्गेधाराले पानीको सहज गरेको छ हैन। यो प्राकृतिक नेचुरल पानी हो। त्यसले गर्दाखेरि त्यसमा चाहिँ हामी आश्वस्त छौँ। ललितपुरमा अधिकांश स्थानमा पाइने ढुङ्गेधारा नेवारी समुदायको मौलिक सम्पत्ति मात्र नभई विदेशीका लागि चिनाउने महत्त्वपूर्ण पहिचानको आधार पनि हो। नेवारी भाषामा ढुङ्गेधारालाई हिटी भनिन्छ। सोही अनुसार ललितपुरका विभिन्न ढुङ्गेधाराका नाम लुहिटी, सरस्वती हिटी, नारायण हिटी, सौगल हिटी लगायतबाट नामाकरण गरिएको छ। ललितपुरमा कुल 38वटा ढुङ्गेधारा रहेका छन्। तीमध्ये धेरैजसोमा पानी आउने भए पनि कतिपय संरक्षण अभावमा नासिने अवस्थामा पुगेका छन्।
हालसम्म 38,000 ढुङ्गे डाँडाहरू छ भन्ने चाहिँ हाम्रो एउटा किताबमा पनि भेटाएको छ र यो ढुङ्गे डाँडाहरू धेरै अहिलेसम्म पानी बगेको अवस्थामा पनि छन् भने कुनै ढुङ्गे डाँडाहरू हिटीहरू अहिले चाहिँ उत्खननको क्रममा पनि छन् र पाटनका बासिन्दाहरू अहिले धेरै बासिन्दाहरू यो ढुङ्गे डाँडा हिटीमा पानीको निर्भर भरेको पनि पाइन्छ हालसम्म र यो ढुङ्गे डाँडाहरूको स्रोतहरू अहिले चाहिँ मासिने क्रम जारी रहेको छ। यसलाई तीव्र सामाजिक परिवर्तन, औद्योगिकीकरण र अव्यवस्थित संरचना निर्माणका कारण ऐतिहासिक महत्त्व बोकेका धेरैजसो उपत्यकाका ढुङ्गेधाराका मुहान सुकेका छन्, जुन निकै दुःखद हो। यद्यपि 24 घण्टामध्ये प्रयोग नभएको समयमा यत्तिकै खेर गइरहने ढुङ्गेधाराको पानीलाई सञ्चित गर्ने व्यवस्था मिलाउन सके अभावका बेला सञ्चित पानीलाई वितरण गर्न सकिने देखिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द मातेका साथ रूपा घिमिरे, ललितपुर। रामेछापको मन्थलीमा निर्माणाधीन चिस्यान केन्द्र भत्किएपछि पुनः निर्माण सुरु गरिएको छ। चिस्यान केन्द्र निर्माणकै क्रममा भत्किएको समाचार जनता टेलिभिजनमा प्रसारण भएपछि कमसल संरचनालाई पूर्ण रूपमा भत्काएर नयाँ संरचना निर्माण थालिएको हो। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 1 सानी मदौमा निर्माणाधीन तरकारी तथा फलफूल चिस्यान केन्द्र निर्माणकै क्रममा भत्किएको समाचार जनता टेलिभिजनमा प्रसारण भएपछि गुणस्तरहीन संरचना भत्काएर पुनर्निर्माण सुरु गरिएको छ। बागमती प्रदेश सरकारको 5 करोड र मन्थली नगरपालिकाको 2 करोड गरी 7 करोडको बजेट साझेदारीमा निर्माण भइरहेको चिस्यान केन्द्रको पर्खाल भासिनुका साथै ढलान समेत फुटेर चिराचिरा परेको थियो र उसले मिडियामा जुन कुरो थाहा पाएर आएर उसले सचेत गरायो, उसको जुन विद्युत टोलीहरू आएर यो निर्माण गर्ने कम्पनीलाई र काम सुरु भएको छ। यसको लागि विशेष धन्यवाद पत्रकार साथीहरू र मिडिया कर्मी साथीहरूलाई जुन यो यस्तो भएको छ है सचेत हुनुहोस् भन्ने हामीलाई जागरुक गराइदिनु भयो। सानोतिनो पानी पर्दाखेरि सबै भाषा चर्केको थियो, कामै नलाग्नु भएको थियो सबै र पछि चाहिँ मिडिया आएर यसको बारेमा सबै देखाएपछि अहिले पुनः यो सबै भत्काएर फेरि चाहिँ बनाउने काम भएको छ। यो काम चाहिँ अब चाहिँ राम्रो हुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। मिडियाले यति नगरेको भए सायद यो यी माथि टालटुल गरेर यसलाई ढाकछोप गर्ने काम हुन्थ्यो होला। जनता टेलिभिजनमा समाचार प्रसारण भए लगत्तै बागमती प्रदेश सरकार र मन्थली नगरपालिकाका तर्फबाट निर्माणाधीन भवनको अनुगमन गरिएको थियो। अलिकति कम्प्याक्सन चाहिँ अब गर्नुपर्ने त्यो लेभलको त्यहाँ भार आइरहेको छ। एउटा त के भयो भने त्यो माटोको नेचरले गर्दा पनि त्यो रातो माटो भएको भएर अलिकति उहाँहरूले त्यो अनुसारले चाहिँ ठ्याक्क कम्प्याक्सन गर्नु भएन। गुणस्तरहीन संरचनालाई पूर्ण रूपमा पन्छ्याएर गुणस्तरीय संरचना निर्माणका लागि मन्थली नगरपालिकाले निर्माण व्यवसायीलाई कागज गराएको छ। साथै चिस्यान केन्द्रको भवनलाई गुणस्तरीय बनाउन मन्थली नगरपालिकाले एकजना प्राविधिक समेत खटाएको छ। अब हामीले उहाँहरूलाई बोलाएर सबै निर्देशन पनि दिइसकेका छौँ, कागज पनि गराइसकेका छौँ। यो प्रदेश सरकारको 70% र मनपाको 30%को साझेदारीमा यो कार्यक्रम बनेको छ र यसको राम्रोसँग व्यवस्थापन गर्नु मनपाको पनि दायित्व भएको हुनाले मन्थली नगरपालिकाले आफ्नो एकजना ओभरसियरलाई त्यो कामका निम्ति हामीले जिम्मेवारी दिएका छौँ। आयोजना निर्माण क्षेत्रमा राख्नुपर्ने सूचना पार्टी भने अझै राखिएको छैन। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट। कोरोना भाइरसको महामारीका कारण विश्वभरि नै ठूलो जनधनको क्षति भएको छ। नेपालमा पनि कोरोनाका कारण उद्योग धन्दा व्यापार व्यवसाय ठप्प प्राय छन्। किसानले आफ्नो बारीमा फलाएका तरकारी र फलफूल बजार अभावमा कुहिएर जाने अवस्थामा रहेको छ। निषेधाज्ञाका कारण बिक्री नभएर भक्तपुरको सूर्य विनायक नगरपालिकामा दूध सडकमा फ्याँकिएको भदौ 13 गते मात्रै हो। सरकारको ध्यान कोरोना नियन्त्रणतर्फ केन्द्रित हुँदा किसानका उत्पादन सडकमा फालिने, बारीमा कुहिएर जाने घटना नौलो कुरा होइन। सम्पूर्ण राज्य शक्ति कोरोनामा केन्द्रित हुँदा आफ्नै बारीको उत्पादन बजारसम्म पुर्याउन नपाउँदा किसानहरू पीडित त बनेका छन् नै, जीविकोपार्जनका आधार नै खोसिएको महसुस पनि गर्न थालेका छन्। काठमाडौँको दक्षिणकालीका किसानको बारीमा फलेको नास्पाती बारीमा नै कुहिने अवस्थामा पुगेको छ।
नास्पाती बिक्रीबाट आएको पैसाले घर खर्च धान्दै आएका त्यहाँका अधिकांश किसानलाई कोरोनाका कारण आफ्नो उत्पादन बारीमै कुहिने चिन्ताले पिरुलेको छ। दक्षिणकाली नगरपालिका 8 छैमलेका तेजबहादुर लामालाई निषेधाज्ञाका कारण नास्पाती बारीमै कुहिएर खेर जाने पो हो कि भन्ने चिन्ता छ। गत वर्ष 90,000 रुपियाँ बराबरको 200 बोरा नास्पाती बिक्री गर्नुभएका उहाँको बारीमा 34 बोट नास्पाती छन्। हाम्रो घरमा मात्र चाहिँ पोहोर 90,000 बेचेको। अब यसपालि त खोएर अब फल त त्यत्तिकै फल्या छ, फले पनि खास बिक्री चाहिँ अहिलेसम्म भएकै छैन। विगत वर्षहरूमा 70,000 देखि 1 लाख रुपियाँसम्मको नास्पाती बिक्री गर्दै आएका त्यहाँका किसानहरू यो वर्ष सिजन सकिन लाग्दा पनि बजार व्यवस्थापनमा समस्या हुँदा मारमा परेका हुन्। कोही बेला लाख रुपियाँ 80-90 पनि हुन्छ, कहिले पोहोर साल चाहिँ 70 बेच्यो। अब यसपालि व्यापारै भएको छैन, अब छैन, अब यो त घाटैमा गयो। बेच्ने अठेरा आएको छैन, सबै घाटै भयो भने कहाँ लगेर बेच्ने, त्यसै झरेर नोक्सान हुन्छ नि। कोरोना नियन्त्रणका लागि जारी निषेधाज्ञाका कारण किसानले उत्पादन गरेका वस्तुले बजार नपाउँदा लाखौंको क्षति भएको छ। सल्यानका पशुपालक किसानले दुग्ध उत्पादनबाट मनज्ञ आमदानी गरिरहेका छन्। दूध उत्पादनबाट आमदानी बढ्न थालेपछि गाई भैँसी पालनमा किसानको आकर्षण बढ्दै गएको छ। दुग्धजन्य पदार्थको माग बढेसँगै सल्यानमा विभिन्न पेसा व्यवसायमा लागेका युवाहरू पशुपालनतर्फ आकर्षित बनेका छन्। सामूहिक र एकल गरी व्यवसायमा संलग्न भएका युवाहरूले मनज्ञ आमदानी गरिरहेका छन्। यातायातका मान्छेले पनि भैँसी पाल्नुपर्छ, यातायातका मान्छेले पनि केही पेसा गर्नुपर्छ। अब यातायात भन्दा अलिकति यसलाई पनि टेवा दिनु पर्यो। हामीले नगरेपछि हामीभन्दा अलि नयाँ पुस्ताले के देख्लान्, के गर्लान्। केही समय अघिसम्म सल्यानमा उत्पादन गरेको दुधले बजार नपाउँदा निराश भएका किसानहरू डेरी सञ्चालनमा आएसँगै दुध खपत भएपछि हर्षित भएका छन्। लगनशील र मेहनत भयो भनेपछि तपाईँको निरन्तरता पायो भनेपछि त्यो व्यवसाय सफल हुन्छ। र अब जति हाम्रो आम्दानी छ पहिला त्यसको डबल मासिक रूपमा हाम्रो 1 लाख रुपियाँ आम्दानी मासिक रूपमा थपिने त्यो कार्यक्रमबाट मैले सोचेअनुसार स्थानीय स्तरमा उत्पादित दूध, दही, खुवा, पनिर लगायतका दुग्धजन्य वस्तु खरिद गर्न पाउँदा उपभोक्ता पनि हर्षित छन्। पहिले चाहिँ डेरी नहुँदा चाहिँ हामीलाई दुधहरू दहीहरू लिन एकदमै गाह्रो हुन्थ्यो भनेपछि अहिले चाहिँ नजिकै हुँदाखेरि जति बेला आउँदाखेरि पनि हामीले दुध दहीहरू पाउन सक्छौँ। एकदमै सजिलो भएको छ। सल्यानमा दुधको माग बढ्न थालेपछि किसानहरूलाई भैँसी पालन तथा डेरी व्यवसायमा आकर्षित गराउन पशु स्वास्थ्य सेवा कार्यालयले समूह निर्माण गरी सहकारीलाई अनुदान तथा आवश्यक सामग्री सहयोग गर्दै आएको छ। सहकारी फर्म, उद्योग हैन, कम्पनी यी सबैलाई चाहिँ हामीले चाहिँ के गरेका थियौँ भने पहिला ट्रेनिङ दिएर तपाईहरु चाहिँ गर्नुहोला भने सम्पूर्ण चाहिँ त्यसबारे जानकारी गराइकन हामी त्यो दिन्छौँ। दुग्ध उत्पादन बढाउन सल्यानको बागचौर नगरपालिका र कुमाक गाउँपालिकाले विगत 2 वर्षदेखि भैँसीलाई सुत्केरी भत्ता दिँदै आएका छन्। सल्यानबाट मीना बुढाथोकीको रिपोर्ट। निषेध आज्ञाको समयमा नेपालमा उत्पादित स्याउले राम्रो बजार पाएको छ। जुम्ली स्याउ अहिले बाँके लगायतका अन्य जिल्लाहरूमा प्रशस्त मात्रामा भित्रिएको छ। जुम्ली स्याउ नेपालगञ्जमा बिक्री गर्न व्यापारीहरूलाई भ्याइ नभ्याइ भएको छ। जुम्लामा अहिले स्याउको मूल्य महँगो भए तापनि किसानहरूले राम्रो मूल्य पाएर स्याउ बिक्री गर्दै आएका छन्। जुम्लामै एकदमै महँगो छ, त्यही तपाईँको 50 रुपियाँ केजी पर्न जान्छ। ढुवानी सुवानी गर्दा 60-65 रुपियाँ यहाँ पुग्छ नेपालमा। यहाँ त्यही हो, अस्ति मैले दिएको चाहिँ यहाँ 87 रुपियाँमा 77 रुपियाँ। बाँकेका मुख्य व्यापारिक केन्द्र नेपालगञ्ज र कोहलपुरसँगै अन्य क्षेत्रहरूमा समेत स्याउको कारोबार हुँदै आएको छ। अर्ग्यानिक र स्थानीय स्याउ भएका कारण जुम्ली स्याउले बजार पाएको हो। कोहलपुरमा स्याउको गोदाम राखेका मुन भट्टले दैनिक 100 देखि 150 कार्टुन बिक्री गर्दै आएको बताउनुभयो। वर्षाका कारण क्षति भएकाले यस वर्ष जुम्लामा स्याउ उत्पादन घटेको छ। अब आर्थिक समाचार। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले गत चैत 11 गतेदेखि लकडाउन गरेसँगै नियमित अन्तर्राष्ट्रिय उडान बन्द थियो।
तर कोरोना नियन्त्रण तथा उपचारका लागि आवश्यक सामग्री र उद्धार उडानहरू भने भइरहेका थिए। मङ्गलबारबाट स्वास्थ्य मापदण्डको पालना गरी PCR परीक्षण हुने मुलुकहरूबाट नियमित अन्तर्राष्ट्रिय उडान सुरु भएको छ। दैनिक 800 सम्म यात्रु र 1 महिनाको अवधिमा 60 वटा नियमित र 27 वटा चार्टर्ड उडान हुने गरी मङ्गलबारबाट नियमित अन्तर्राष्ट्रिय उडान सुरु गराइएको नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक एवं प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिनुभयो। मङ्गलबार बिहान 2 वटा र दिउँसो 3 वटा गरी 5 नियमित उडान भएको छेत्रीले जानकारी दिनुभयो। अहिलेको यो तालिका परिमार्जन हुन सक्ने पनि प्रवक्ता छेत्रीले बताउनुभयो। बाहिर PCR रिपोर्ट नेगेटिभ देखिएका यात्रुले नियमित उडान मार्फत नेपाल भित्रिन सक्ने र PCR रिपोर्ट नभएकाहरू चार्टर उडान मार्फत नेपाल आउन सक्ने छेत्रीले जानकारी दिनुभयो। उडान हुनु 72 घण्टाभित्रको PCR रिपोर्ट नेगेटिभ भएका यात्रुहरूले मात्र नियमित उडान मार्फत आउन अनुमति पाउनेछन्। चार्टर्ड उडान मार्फत नेपाल फर्कने नागरिकले अनिवार्य रूपमा 1 सातासम्म राजधानी काठमाडौँको होटलमा बस्नुपर्नेछ। नेपालमा कोरोना संक्रमण दर बढिरहेको भन्दै सरकारले विदेशबाट फर्कनेलाई काठमाडौँमै कोरोना परीक्षण गरेर मात्रै सम्बन्धित जिल्ला पठाउने निर्णय लिएको हो। यसरी नेपाल फर्कने सर्वसाधारणहरू 7 दिनसम्म होटल क्वारेन्टाइनमा बस्नुपर्नेछ। अहिले विदेशबाट चार्टर्ड उडान मार्फत उद्धार गरी ल्याइएका नेपालीहरूले पर्यटक स्तरीय होटलमा 8 दिन 7 रात बस्दा न्यूनतम 11,000 रुपियाँमा बस्न पाउनेछन्। त्यसपछि PCR परीक्षण गरी नेगेटिभ रिपोर्ट आएपछि मात्र चार्टर्ड उडान मार्फत नेपाल आएकाहरू आफ्नो जिल्लासम्म जान पाउनेछन्। एक अर्को उडान बीचको समय यात्रु आवागमन लगायतका विषयमा विभिन्न प्रोटोकल बनाएर उडान गरिने प्राधिकरणले जनाएको छ। यसका लागि अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन, विश्व स्वास्थ्य संगठन र प्राधिकरणको आफ्नै मार्ग निर्देशनको समेत अवलम्बन गरिने भएको छ। आन्तरिक राजस्व विभागले अन्तशुल्कको विवरण बुझाउन सूचना जारी गरेको छ। कार्यालयले मदिरा र सुर्तीजन्य वस्तु उत्पादन गर्ने उद्योगलाई कर विवरण र ब्रान्ड भेरिफाई गर्न आग्रह गरेको हो। सुर्ती र मदिराजन्य वस्तुका उत्पादकले अनलाइन मार्फत नै कर विवरण र ब्रान्ड भेरिफाई गर्न सकिने विभागले जनाएको छ। ब्रान्ड भेरिफाईको लागि विभागको वेबसाइटमा गई ट्याक्स पेयर पोर्टलमा गई ब्रान्ड अपलोड गर्न सक्नेछन्। यस्तै सुर्तीजन्य र मदिराजन्य बाहेक अन्य वस्तुको उत्पादकले अन्तशुल्क विवरण भर्दाकै अवस्थामा तयारी वस्तुको विवरणसँगै एकपटकको लागि सम्बन्धित करदाता सेवा कार्यालयबाट ब्रान्ड भेरिफाई समेत गर्नुपर्नेछ। अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट खेलाडीहरूले विगत 1.5 वर्षदेखि नपाएको तलब अन्तर्राष्ट्रिय क्रिकेट परिषदले निकासा गरेको छ। नेपाल क्रिकेट संघ क्यानको निरन्तरको आग्रहमा आइसिसीले खेलाडीहरूको रोकिएको तलब निकासा गरेको हो। यो सँगै आइसिसीले खेलाडी बाहेक क्यान कर्मचारी, मूलपानी र कीर्तिपुर मैदानका कर्मचारीको बाँकी रहेको पारिश्रमिक समेत पठाएको छ। क्यानले 2 साता अघि आइसिसीलाई लामो समयदेखि खेलाडी तलब नपाएको र तलब बढाएर तत्काल पठाउन माग गर्दै आइसिसीलाई पत्र पठाएको थियो। क्यानले नेपालका A, B र C श्रेणी गरी 23 जना खेलाडीको हस्ताक्षर सहितको पत्र आइसिसीलाई पठाएको थियो। आइसिसीले सन् 2019 का लागि A श्रेणीको मासिक 35,000, B श्रेणीको मासिक 25,000 र C श्रेणीको मासिक 15,000 रुपियाँ तोकेको थियो। तर अब क्यानको अनुरोधमा आइसिसीले सबै श्रेणीका खेलाडीहरूको पारिश्रमिकमा 10,000 बढाएर पठाएको छ। निष्कासित तलब 2 देखि 4 दिनभित्र नेपाल आइसक्ने क्यानले जनाएको छ। नेपालका पहिलो अन्तर्राष्ट्रिय पदकधारी जित बहादुर केसीलाई कोरोना संक्रमण देखिएको छ। जित बहादुर केसीलाई कोरोना संक्रमण भएको उनका जेठा छोरा योगेन्द्र केसीले बताएका छन्। 72 वर्षीय जित बहादुर केसीलाई आइतबार अचानक पेटमा समस्या भएपछि परिवारले अस्पताल पुर्याउँदा उनको सुरुमा कोरोना परीक्षण गरिएको थियो। केसीका छोराको अनुसार सोमबार टेको अस्पतालले फोन मार्फत उनलाई कोरोना पोजिटिभ देखिएको जानकारी दिएको हो। केसी अहिले कलङ्की स्थित आफ्नै निवासमा सेल्फ आइसोलेसनमा बसेका छन्। राष्ट्रिय स्तरमा 14 स्वर्ण पदकका धनी जित बहादुरले नेपालका लागि पहिलो अन्तर्राष्ट्रिय पदक दिलाएको 47 वर्ष भइसकेको छ। जित बहादुरले सन् 1973 मा फिलिपिन्सको मनिलामा भएको एसियन ट्र्याक एन्ड फिल्ड च्याम्पियनसिपमा काँस्य पदक जितेका थिए। अन्त्यमा आजको डायरी। नेपालमा कोरोना भाइरसबाट 4 वर्षीय बालिका सहित थप 11 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 72 4 वर्षीय बालिका र 10 पुरुष गरी 11 जनाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 239 पुगेको छ भने आज थप 1069 जनामा संक्रमण पुष्टि भएको छ।
काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा थप्ने नथप्ने बारे गृह मन्त्रालयसँग परामर्श गरेर मात्र निर्णय लिइने भएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरू बीच आज भएको भर्चुअल छलफलमा गृह मन्त्रालयसँग परामर्श गरेर निषेधाज्ञा बारे निर्णय गर्ने सहमति भएको हो। निर्णयका लागि भोलि सुरक्षा संयन्त्र सहितको बैठक बस्नेछ। दुई राप्रपा बीच एकता भएको 7 महिना बितिसक्दा पनि अझै चुनाव चिन्हमै विवाद कायमै छ। चुनाव चिन्ह के राख्ने भन्ने विषयमा सहमति हुन नसक्दा निर्वाचन आयोगमा दल दर्ता नै हुन सकिरहेको छैन। पार्टीले भने झण्डामा सहमति जुटिसकेको तर चुनाव चिन्हमा अझै छलफल जारी भएको बताएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको प्रकोपबाट दक्षिण एसियाका 8 देशमध्ये भारत सबैभन्दा धेरै प्रभावित भएको छ। हालसम्म भारतमा कोरोना संक्रमितको संख्या 36,94,878 छ भने 65,469 जनाको मृत्यु भइसकेको छ। सबैभन्दा कम प्रभावित भुटानमा 225 जनामा मात्रै कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा पहिलो अन्तर्राष्ट्रिय पदकधारी जितबहादुर केसीलाई कोरोना संक्रमण देखिएको छ। जितबहादुर केसीलाई कोरोना संक्रमण भएको उनका जेठा छोरा योगेन्द्र केसीले बताएका हुन्। 72 वर्षीय केसीलाई आइतबार अचानक पेटमा समस्या भएपछि परिवारले अस्पताल पुर्याएको थियो। उनको सुरुमा कोरोना परीक्षण गर्दा पोजिटिभ देखिएको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू तपाईँ युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धोऊ, भिडभाडबाट टाढै रहौं। नमस्कार।